सबै चेकअप हुन्छ तर रोग पत्ता लाग्दैन। जुन दर्द बोकेर आउनुभयो जीवनमा, जुन वेदना बोकेर आउनुभयो जीवनमा, जुन धोका बोकेर आउनुभयो जीवनमा, यो पीडा मलाई लागेको होइन, मेरो शरीरलाई मात्र लागेको। अचम्मको कुरा छ मित्र। बिना चाहिने संयोगहरू, हरेक कुरा जब मनमा गरेर जम्मा हुन्छ नि, यो मनले तपाईँलाई डिप्रेसन, सुसाइडल थिङ्किङसम्म पनि पुर्याइदिन्छ। मरौँ कि क्या हो भन्ने बनाइदिन्छ। किन? मनमा विकार जम्मा भएको छ। फलानासँग किन डिपेन्ड हुन पर्यो खुसीका लागि? तपाईँ भित्रै छ त्यो खुसी, जगाउनुहोस्। हामीलाई केही चिजको कमी छैन नि मित्र, सब थोक छ नेपालमा, सब थोक छ। मात्र हाँस्न जानियो, मात्र खुसी हुन जानियो भने फेरि हामी संसारको नम्बर 1 खुसी देशमा पर्न सक्छौँ। हाँसिदिउँ आजदेखि, खुसी भइदिउँ आजदेखि। त्यस्ता औँलामा गन्ने केही व्यक्तिहरू मात्रै छन् जसलाई संसारले चिन्छ, संसारले चिन्छ। किनकि आफूभित्र लुकेको सूक्ष्म शक्तिलाई यसरी जगाए कि उनीहरूले संसारले चिन्न सक्ने बनाइदिए, त्यो पौरख गरेर देखाइदिए, त्यो क्षमता गरेर देखाइदिए, त्यो काम गरेर देखाइदिए। तर हाम्रो ऊर्जा सुतेको सुतै छ, सुतेको सुतै छ। ऊर्जा कहाँ सकियो मित्र? ध्यान दिनुहोस्, एक्सर्साइज कम र सेक्सर्साइज ज्यादा भयो। कम अन गो। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि यो बिहानीको योगमय सत्र, ध्यानमय सत्र लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। सदा जस्तै म सिमोन नेउपाने यहाँहरूको माझमा छु र आज पनि हामीलाई साथ दिँदै हुनुहुन्छ योग मोडल निशा श्रेष्ठजीले। यहाँहरू उठिसक्नु भएको छ, यहाँहरू फ्रेस भइसक्नु भएको छ। यहाँहरू 6 बजे प्राइम टेलिभिजनबाट योग कार्यक्रम आउँछ, हेल्थ एन्ड लाइफ कार्यक्रम आउँछ भनेर कुरिरहनु भएको छ। हामी यही विश्वास राख्दछौँ र यहाँहरू अहिले सहज रूपमा म्याटमा हामी जस्तै गरी बसिसक्नु भएको छ, यो पनि हामी विश्वास राख्दछौँ। कतिपय मित्रहरूले यो कार्यक्रम रेगुलर हामीलाई हेर्दै गर्दा, हामी सँगसँगै योग गर्दै गर्दा उहाँहरूको फोन आएको छ, उहाँहरूको हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउनु भएको छ। शरीरका धेरै समस्याहरू सञ्चा भएका छन्, उहाँका धेरै किसिमका शारीरिक र मानसिक समस्याहरू निको भएको छ भन्ने हामीलाई जानकारी आएको छ। यो सुन्दा अत्यन्तै हामी गर्व महसुस गर्छौँ, अत्यन्तै खुसी लाग्छ हामीलाई कि हाम्रो कार्यक्रम हेरेर यहाँहरू सँगसँगै योग गर्दै गर्दाखेरि यहाँहरूका शरीरमा भएका विभिन्न दुखाइहरू, विभिन्न समस्याहरू सन्चो हुँदै गइरहेका छन्। शारीरिक समस्याहरू, मानसिक समस्याहरू निको हुँदै गएका छन्। यो कुराले हामीलाई अझ धेरै हौसला प्रदान गरिरहेको छ। त मित्र, एउटा कुरा म जोडौँ, योगमा प्रवेश गर्नभन्दा अगाडि, हामी ओम क्रियामा जानभन्दा अगाडि कहिलेकाहीँ हामी डक्टरकोमा जान्छौँ। अचम्मको कुरा छ, सबै शरीरका सिस्टमहरूलाई चेकअप गर्छौँ। फुल बडी चेकअप हुन्छ, टाउकोदेखि पैतालासम्म सबै चेकअप हुन्छ, ब्लड चेकअप हुन्छ, युरिन चेकअप हुन्छ, सबै चेकअप हुन्छ, तर रोग पत्ता लाग्दैन। यहाँ दुखिरहेछ मेरो, यहाँ दुखिरहेछ मेरो, यहाँ दुखिरहेछ मेरो, भतभत उफार्छ मलाई, भतभत पोल्छ मेरो ज्यान, चिसो हुन्छ मेरो ज्यान, कम्पन आउँछ मलाई, राति सुत्दा डराउँछु, तर्सिन्छु। धेरै खाले रोगहरू हुन्छन्, धेरै दुखाइहरू हुन्छन्, तर रोग पत्ता लाग्दैन। सबै कुरा चेक गर्दा रोग पत्ता लागेन। किन भन्दाखेरि हामीले यस्तो जीवन बाँचेर आयौँ कि मित्र, हामी डरको जिन्दगी बाँचेर आयौँ, हामी लोभको जिन्दगी बाँचेर आयौँ, हामी क्रोधको जिन्दगी बाँचेर आयौँ, हामी ईर्ष्या जलनको जिन्दगी बाँचेर आयौँ, हामी एक अर्कामा सम्बन्ध बिगारेर आयौँ, दुःख बोकेर आयौँ, पीडा बोकेर आयौँ, दर्द बोकेर आयौँ, वेदना बोकेर आयौँ।
धेरै किसिमका भाव बोकेर आयौँ। ती सब कुरा त एक्सरेमा देखिँदैन मित्र, ती सब कुरा रगतमा आउँदैन, ती सब कुरा युरिन टेस्टमा आउँदैन। जीवनभरि हामीले जे बाँचेका छौँ, जस्तो जीवनशैली बाँचेका छौँ, त्यो बाँचेको जीवनशैलीले हामीलाई लामो समयसम्म यति दुःख दिन्छ, यति पीडा दिन्छ, घरि मन दुखाउँछ, घरि तन दुखाउँछ, घरि पेट दुखाउँछ, घरि टाउको दुखाउँछ, तर रोगै पत्ता लाग्दैन। किन रोग पत्ता लाग्दैन? त हाम्रो जीवनशैली हामीले त्यो बाँचेर आएका छौँ। त्यसले गर्दा हामीलाई भित्रभित्र रोग देखिँदैन, तर धेरै पीडा दिइसकेको हुन्छ, धेरै दर्द दिइसकेको हुन्छ। मित्र, यो सब चिजलाई निकाल्नको लागि, यो सब चिजलाई समाधान गर्नको लागि औषधि यहाँ काम आउँदैन मित्र। औषधि काम आउने ठाउँ र औषधि काम नआउने ठाउँ पनि हुन्छ। जुन दर्द बोकेर आउनुभयो जीवनमा, जुन वेदना बोकेर आउनुभयो जीवनमा, जुन धोका बोकेर आउनुभयो जीवनमा, त्यो मित्र धेरै चिज बोकेर आयौँ जीवनमा हामीले। त्यसको लागि उत्तम माध्यम भनेको योग, ध्यान र प्राणायाम नै हो, जसले तपाईँलाई अचुक औषधिको काम गर्छ। नियमित योग गर्नुहोस्, नियमित ध्यान गर्नुहोस् र नियमित प्राणायाम गर्नुहोस्। यो तीन चिज तपाईँले नियमित गर्नुभयो भने तपाईँले जुन जिन्दगी बाँचेर आउनुभएको छ, ती जिन्दगीमा बाँचेर आएका थोत्रा झुत्रा काम नलाग्ने वेस्टेज चिज जुन हामीले शरीरको जुन भाव र शरीरमा बोकिसकेका छौँ, त्यसलाई टक्क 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 फ्याँकिदिने हो मित्र। पुराना थोत्रा चिज, पुराना काम नलाग्ने चिज, पुराना मैला चिज, पुराना दुःख, पुराना वेदना, पुराना फिलिङ्स, पुराना जलन, पुराना क्रोध, पुराना रिस, नयाँ जीवनको सुरुवात गराइदिन्छ। बिल्कुल जसरी बच्चा जन्मिँदा पुरै नयाँ सिस्टम लिएर जन्मिन्छ, फ्रेस सिस्टम लिएर जन्मिन्छ, त्यसै गरी हामी हाम्रो शरीरका सिस्टमलाई पनि पुरै फ्रेस, पुरै नयाँ त्यसरी सुरुवात गर्न सक्छौँ। त मित्र, आउनुहोस् अब आजको हामी यो सेसनमा प्रवेश गरौँ र ओमबाट हामी सुरुवात गरौँ। र ओमका मैले विज्ञान यहाँहरूलाई बताइरहेको छु। विभिन्न कार्यक्रममा ओमका बारेमा मैले चर्चा गर्दै आइरहेको छु। हातलाई ज्ञान मुद्रामा, शरीर बिल्कुल सिधा, ढाड सिधा, गर्दन सिधा। गहिरो श्वास तान्ने अनि अ उच्चारण गर्दा हृदयमा कम्पन, उ उच्चारण गर्दा थाइरोइड ग्रन्थीमा कम्पन र म उच्चारण गर्दा तेस्रो नेत्र निधारको बीच भागमा कम्पन गर्न जरुरी छ। गहिरो श्वास लिउँ र श्वास छोड्दै गहिरो श्वास लिउँ, गहिरो श्वास लिउँ, श्वास छोड्दै बिस्तारै आँखा खोलौँ र हामीले ओम उच्चारण गरिसकेका छौँ र ओम उच्चारणपछि हामी सूक्ष्म व्यायाममा आज हामी उठेर केही आसनहरू गर्छौँ। हामी आज बसेरै केही सूक्ष्म व्यायामहरू गरौँ र मित्र खुट्टालाई बिल्कुल सिधा पारिदिउँ। अब हामी सूक्ष्म व्यायाममा प्रवेश गरिसकेका छौँ। सबभन्दा पहिला यो खुट्टालाई तलमाथि चलाइदिउँ। बिस्तारै खुट्टाका हाड जोड्नेहरू मजाले चल्छन्। मजाले खुट्टाका हाड जोड्नेहरू चलाइदिउँ र मित्र शरीरलाई बिल्कुल स्वतन्त्र छोडिदिनु। यतिखेर शरीर कुनै बन्धनमा बाँधिँदैन। हामी सबैको जीवनको उद्देश्य बन्धनबाट मुक्त हुने हो, कर्म गर्ने नै हो जीवनमा। राउन्ड राउन्ड घुमाउँ। जीवनमा तपाईँ जुन कर्ममा हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रमा मजाले तन मन सहित लाग्ने नै हो, तर त्यसका बन्धनहरूबाट मुक्त भएर।
यो शरीरबाट पनि हामी, शरीरको बन्धनबाट पनि हामी मुक्त हुन सकेमा जीवनमा दुःख पीडा रहँदैन। कहिलेकाहीँ जीवनमा, कहिलेकाहीँ शरीरमा चोट लाग्दिन सक्छन्। अब चेन्ज गरौँ। शरीरमा चोट लागेको बेलामा मित्र, शरीरको बन्धनमा तपाईँ रहनुभयो भने त्यो पीडाले तपाईँलाई लामो समयसम्म असर गरिराख्छ। र तपाईँ यदि शरीरको बन्धनबाट पनि मुक्त हुनुहुन्छ भने पीडा हुँदाखेरि पनि यो पीडा मलाई लागेको होइन, मेरो शरीरलाई मात्र लागेको। अचम्मको कुरा छ मित्र। यो पीडा मेरो शरीरलाई हो, केही समयपछि ठिक हुन्छ। यो सधैँ दुखी राख्दैन। खुट्टा चेन्ज गरौँ। यो सधैँ दुखी राख्दैन, यो केही समय मात्र दुख्ने हो, फेरि गइहाल्छ। अनि तपाईँलाई पीडा कम हुन्छ, दर्द कम हुन्छ। मनको बन्धन पनि त्यस्तै हो। कहिलेकाहीँ तपाईँलाई मानसिक रूपमा यति पीडा हुन्छ, अब दुवै खुट्टा मानसिक रूपमा यति पीडा हुन्छ, यहाँलाई यति मन दुख्छ, यहाँको मन दुखेर या बाँच्दिन कि क्या हो, बाँच्न सक्दिन कि क्या हो, जीवनमा केही रहेनछ, संसारमा केही रहेनछ, संसार खतम रहेछ, संसार ध्वस्तै रहेछ, संसार हाम्रो लागि होइन रहेछ। ओहो, यस्तो पनि संसार हुन्छ तलमाथि, यस्तो पनि संसार हुन्छ, यति पीडा दिने संसार, यति दुःख दिने संसार। यो तपाईँ मनको बन्धनबाट माथि आउन सक्नु भएन। खुट्टा चेन्ज। मनको बन्धनबाट माथि आउनुभयो भने तपाईँलाई ठ्याक्कै लाग्छ, जब जब पीडा हुन्छ, यो पीडा मेरो होइन। यो पीडा किन मेरो होइन भने यो पीडा पर्मानेन्ट छैन। सधैँ तपाईँसँग रहँदैन। अब सधैँ तपाईँसँग पीडा रहँदैन भने, सधैँ तपाईँसँग पीडा रहँदैन भने त्यो पीडा तपाईँको कसरी भयो? त्यो पीडा तपाईँको होइन, किनकि त्यो पीडा क्षणभरमै गायब भइसक्छ। त यो मनको बन्धनबाट तपाईँ मुक्त हुनुभयो भने पनि यी पीडाहरू तपाईँलाई सामान्य लाग्छन्। अब अगाडि पछाडि दुवै खुट्टा मजाले चलाइदिउँ, मजाले चलाइदिउँ। शरीरका बन्धन र मनका बन्धनबाटको मुक्ति हो। बिल्कुल शानदार तरिकाले जीवन बाँच्न तपाईँलाई सिकाउँछ योग, ध्यान र प्राणायाम। शानदार जीवन, मजेदार जीवन, आनन्दको जीवन, ऊर्जाशील जीवन, प्रगतिशील जीवन, शान्तको जीवन, जस्तो जीवन तपाईँले चाहनुहुन्छ अब हातबाट, त्यस्तो जीवन बाँच्नलाई तपाईँलाई सघाउँछ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब हातका हत्केलालाई तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि। अब अर्को हात तल माथि, तल माथि। मजाले तन्काइदिउँ, तिनक्कै तल तन्काइदिउँ, तनक्कै माथि तन्काइदिउँ, तनक्कै तल तन्काइदिउँ, तनक्कै माथि तन्काइदिउँ। अब हातका कुइनाहरूलाई तलमाथि। त मित्र, यहाँहरूले चाहनुभएको जीवन कस्तो हो? एउटा सामान्य जीवन। को जन्मियो पनि थाहा छैन दुनियाँमा, को मर्यो पनि थाहा छैन दुनियाँमा। न तपाईँको जन्ममा उत्सव हुन्छ, न तपाईँको मृत्युमा मलामीका लाइन लाग्छन्। ती जिन्दगी बाँच्नुको के अर्थ मित्र? साइडबाट यहाँ जन्मदा उत्सव होस्, यहाँका घरमा कोही जन्मदा उत्सव होस्, सबैले वाह वाह गरून्। यहाँको मृत्युमा पनि सारा संसार शोकमा डुब्न सकोस्, सारा समाज शोकमा डुब्नुहोस्। त्यो जिन्दगी तपाईँले बनाउनु पर्छ, त्यो शानदार जिन्दगी बनाउनु पर्छ। अब गोलो गोलो त्यो शानदार जिन्दगी बाँच्नको लागि, त्यो शानदार जिन्दगी बनाउनको लागि सबभन्दा पहिला खाली गरिदिनुहोस्। जुन जिन्दगी तपाईँले बाँच्नु भएको छ, जुन तपाईँले जिन्दगीमा बटुल्नु भएका काम नलाग्ने थोत्रा विचारहरू, काम नलाग्ने पुराना विचारहरू, काम नलाग्ने पुराना तर्कहरू, काम नलाग्ने, कसैको हितमा काम नलाग्ने ती तपाईँका जीवनका हरेक चिजलाई फालिदिनुहोस्, मजाले फालिदिनुहोस्। र अबदेखि नयाँ चिज भर्नेछु जीवनमा,
अबदेखि जीवनमा नयाँ चिज जोड्ने छु। अब गर्दनलाई बिस्तारै राउन्ड राउन्ड। यो समाजको लागि चाहिने के हो, मेरो जीवनको लागि चाहिने के हो, नचाहिने के हो। नचाहिने चिजलाई सबै फालिदिन्छु र चाहिने चिजलाई मात्रै थप्दै थप्दै जान्छु, जोड्दै जोड्दै जान्छु। अब अर्को साइड राउन्ड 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 राउन्ड। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अब तलमाथि। जस्तै कि मित्र तपाईले खुर्सानी नै खुर्सानी जोडेर धागोमा सिंहले सिउर्दै सिउर्दै जानुभयो भने त्यो खुर्सानीको माला बन्छ। फुलै फुल सिउर्दै जानुभयो भने फुलको माला बन्छ। आखिर दुईटै माला त बन्छ। अब हेर्दा फुलको माला हेर्दा जति आनन्द लाग्छ, फुलको मालालाई मान्छेले जति सदुपयोग गर्छन्, फुलको मालाको जति महत्त्व छ, त्यो खुर्सानी जोडेर बनाएको माला, त्यो आलु जोडेर बनाएको माला, त्यो प्याज जोडेर बनाएको माला, त्यसको कुनै अर्थ राख्दैन मित्र। त जीवन पनि एउटा माला हो। तपाईँ के जोडेर बनाउने यो मालालाई? फुल जोडेर माला बनाउने, या आलु जोडेर माला बनाउने, या खुर्सानी जोडेर, या प्याज जोडेर? हामीले जीवनमा अहिलेसम्म काम किन लागिरहेको छैन समाजको लागि? न आफ्नै लागि, न देशको लागि, न समाजको लागि भन्दा हामीले जीवनमा जे जोड्नु पर्ने हो त्यो चिजलाई हामीले जोड्नै सकिरहेको छैनौँ। हामीले नचाहिने चिजलाई जोडेर नचाहिने चिजका माला बनाइरहेछौँ जीवनमा। गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब एकछिन साइक्लिङ गरौँ, शरीरलाई साइकल जस्तै गरी चलाइदिउँ। मजाले पल्ट्यौँ र शरीरलाई बिल्कुल मजाले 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 साइकल चलाए जस्तै चलाइदिउँ। साइकल घुमे जस्तै गरी खुट्टाहरू घुम्छ। यसले तपाईँका पेट लाग्ने समस्या, पेटमा भएका फ्याट, पेटमा भएका विकारहरूलाई घटाउँछ। ढाड कम्मरका समस्याहरूलाई ठिक पार्छ। मजाले जीवनमा यहाँले साइकल त चलाउनु भएकै छ होला मित्र। यदि साइकल चलाउनु भएको छैन भने पनि अहिले सिक्नुहोस्, चलाउनुहोस् हामीसँग योगिक साइकल। योग साइकल चलाउँदै जानुहोस्, गोलो गोलो, राउन्ड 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 राउन्ड। मजा आइरहेछ। आहा। र मित्र जे गर्नुहुन्छ त्यसमा फुल मस्ती होस्। जे गर्नुहुन्छ, जे सुकै वाटेभर जीवनमा जे सुकै गर्नुहोस्, त्यो चिजमा एक चिज जोडिदिनुहोस्, मस्ती जोडिदिनुहोस्। मस्ती, इन्जोय। जे गर्नुहुन्छ इन्जोयको साथमा। अपोजिट साइडबाट घुमाऊ, अर्को साइडबाट खुट्टा। खाना खानुहुन्छ मस्तीका साथमा खानुहोस्। खेलकुद गर्नुहुन्छ मस्तीका साथ खेल्नुहोस्। अभिनय गर्नुहुन्छ मस्तीका साथ अभिनय गर्नुहोस्। अध्ययन गर्नुहुन्छ मस्तीका साथ अध्ययन गर्नुहोस्। या पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ मस्तीका साथ पढाउनुहोस्। राउन्ड राउन्ड। तपाईँ डक्टर हुनुहुन्छ मस्तीका साथ अपरेसन गर्नुहोस्, मस्तीका साथ बिरामीको चेकअप गर्नुहोस्। अब तलमाथि खुट्टालाई, तलमाथि तलमाथि माथि तल, बिल्कुल पेटलाई प्रेसर दिएर मजा आइरहेछ। यो शानदार जिन्दगी। 1 घण्टा आफ्नो लागि, बाँकी सबै जीवन समाजको लागि, अरूको लागि। 1 घण्टा त आफ्नो लागि बाँचौँ त भित्र। हामीले 1 घण्टा पनि आफ्नो लागि बाँच्न नसकेपछि मैले सुरुमा भने नि, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। अब साइडमा क्रस गर्दै खुट्टालाई यस्तो क्रस, 1 2 1 2। यहाँ दुख्छ, मन दुख्छ, तन दुख्छ, टाउको दुख्छ, पेट दुख्छ, आर्जनी दुख्छ, भतभत पोल्छ, चिसो हुन्छ, भुतभुत उफ्राउँछ, तर केही पनि रोग पत्ता लागेन। किनभने 1 घण्टा आफ्नो लागि बाँच्नु भएन। 1 घण्टा जीवनमा आफ्नो लागि बाँच्नै सिकेन। रिल्याक्स, खुट्टालाई छोडिदिउँ। रिल्याक्स। अब हामी अलिकति थोरै व्यायाम गर्छौँ। खुट्टाका घुँडाहरूलाई टाउको उठाउँदै दुवै साइडका हातका कुइनाले
दुवै साइडका खुट्टाका घुँडाहरूलाई छुने कोसिस गर्ने। मजाले 1 2 3 4 5 6 मजाले गर्दै जानुहोस्। यसले त तपाईँको पेटलाई मित्र यदि मजाले घटाउँछ, पेटलाई स्लिम बनाउँछ, पेटका बोसोहरू पकालिदिन्छ। कसैलाई त चाहिन्छ नि 6 प्याक, यसले तपाईँलाई प्याक पनि दिन्छ मित्रहरू। लानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। रिल्याक्स रिल्याक्स। अब बिस्तारै छड्के परेर उठाउँ, बिस्तारै छड्के परेर उठाउँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब हामी एकचोटि मजाले दिल खोलेर, दिलमा मित्र मनमा जब सानातिना विकारहरू जम्मा हुँदै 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 जान्छ, नचाहिने फिलिङ्सहरू, नचाहिने सम्बन्धका बोझहरू, नचाहिने तर्कहरू, नचाहिने वितर्कहरू, नचाहिने पीडाहरू, नचाहिने वेदनाहरू, नचाहिने संयोगहरू, हरेक कुरा जब मनमा गएर जम्मा हुन्छ नि, यो मनले तपाईँलाई डिप्रेसन, सुसाइडल थिङ्किङसम्म पनि पुर्याइदिन्छ। मरौँ कि क्या हो भन्ने बनाइदिन्छ। किन? मनमा विकार जम्मा भएको छ। मनमा विकार भएर जम्मा भएर बसेपछि मरौँ कि क्या हो, रक्सी खाऊँ कि क्या हो, गाँजा खाऊँ कि क्या हो, चरस खाऊँ कि क्या हो। किन भन्दा अलरेडी मनमा तपाईँले धेरै चिज, नचाहिने चिज थुपारिसक्नुभयो। अब यो मनले तपाईँलाई सही ट्र्याकमा लैजाँदैन, खराब ट्र्याकमा लैजान्छ। यसलाई फालिदिउँ हाँसेर। म खुसी छु, म आनन्दको जीवन बाँचिरहेको छु, मलाई रक्सी किन चाहियो, म खुसी छु, आनन्द छु, मलाई चरेस किन चाहियो, मलाई गाँजा किन चाहियो, मलाई फ्रस्ट्रेसन किन चाहियो, डिप्रेसन किन चाहियो, सुसाइड किन गर्नु पर्यो। मन खुसी छ मेरो। मन दुखी भएपछि सब थोक चाहिने हो मित्र, मन खुसी भएपछि केही पनि चाहिँदैन, सब थोकले पुग्छ। त मजाले हाँसौँ एकचोटि मन खोलेर। कति आनन्द आइरहेको छ जिन्दगीमा, कति आनन्द छ। यो चरम आनन्दलाई तपाईँले फिल गर्न सक्नुभयो भने जीवनमा मित्र, बाहिर संसारमा तपाईँ खुसीको लागि अरूसँग भर पर्नै पर्दैन। बाहिरी संसारमा खुसी, संसारले मलाई खुसी दिएला कि भन्ने भ्रम छ नि त अहिलेसम्म त हामीलाई। यो पाएँ भने खुसी हुन्छु कि, उसले मलाई छोडेन भने खुसी हुन्छु कि, उसले मलाई माया गरे भने खुसी हुन्छु कि, उसले मलाई साथ दियो भने खुसी हुन्छु कि, त्यो फलानालाई पाएँ भने खुसी हुन्छु कि। फलानासँग किन डिपेन्ड हुनु पर्यो खुसीका लागि? तपाईँ भित्रै छ त्यो खुसी, जगाउनुहोस्, उठाउनुहोस् त्यो खुसीलाई। आसनमा प्रवेश गरौँ। आज उठेर गर्ने केही योगासनहरू गर्छौँ, बिस्तारै उठौँ। हाम्रो चाहना पनि यही हो। फेरि म श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूको लाइनलाई सापडी लिन्छु। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ, नेपाल बिउजिँदैछ। नेपाललाई बिउजाउने नै हाम्रो चाहना हो, नेपाललाई झकझकाउने चाहना हो। हे नेपाली हो, हाँस्न थालौँ, हे नेपाली हो, खुसी हुन थालौँ, हे नेपाली हो, हामी हाँसेर जीवन बिताउँ, हामी नाचेर जीवन बिताउँ, हामी खुसीले जीवन बिताउँ। हामीलाई केही चिजको कमी छैन नि मित्र, सब थोक छ नेपालमा, सब थोक छ। मात्र हाँस्न जानियो, मात्र खुसी हुन जानियो भने फेरि हामी संसारको नम्बर 1 खुसी देशमा पक्न सक्छौँ। आज हामीलाई
नर्वेले जितिसक्यो, आज हामीलाई स्विजरल्यान्डले जितिसक्यो। कति खुसी छन् त्यहाँका मान्छे। हामी पहिला कति खुसी थियौँ। हाँस्न छोडिसक्यौँ नि त हामी। पेट बढिरहेछ, खुसी घटिरहेछ, दर्द बढिरहेछ, खुसी घटिरहेछ, पीडा बढिरहेछ, खुसी घटिरहेछ। होइन होइन होइन, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। अब नेपाल बिउजिसकेको छ, अब नेपाली हाँस्छ, अब नेपाली खुसी हुन्छ, अब नेपाली फेरि संसारको नम्बर 1 खुसी देशमा पर्नेछ। यो कुरा तपाईँमा भर पर्छ। हाँसिदिउँ आजदेखि, खुसी भइदिउँ आजदेखि। ओके, अल राइट मित्र, आउनुहोस्। अब हामी पहिलो आसन ताडासन गर्छौँ आज। अब योगासनमा प्रवेश गरौँ। दुवै खुट्टा फट्याएर आज हामी ताडासन गरौँ। हामी योभन्दा अगाडि खुट्टा जोडेर ताडासन गरेका थियौँ भने आज खुट्टा फट्टाएर दुवै खुट्टाका औँलाहरूले जमिनमा टेकेर हामी जिउलाई तन्काएर शरीर उचाल्नेछौँ। शरीर बिल्कुल तनक्कै तन्किन्छ। श्वास तान्दै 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 माथि, खुट्टा तनक्कै तन्काएर खुट्टाका औँलाका भरमा टेकौँ र छातीलाई पुरै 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 तन्काइदिउँ। छाती फराकिलो छ, पुरै तन्काइदिउँ, पुरै पुरै, अझै तन्काउँ, अझै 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 तन्काइदिउँ, अझै तन्काइदिउँ, अझै तन्काइदिउँ। अब यत्तिकै होल्ड राख्दिउँ आसनलाई। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। अब बिस्तारै श्वास तान्दै श्वास छोड्दै रिल्याक्स। अब हामी अर्को आसन गर्छौँ, ध्रुवासन। अब यदि यो खुट्टालाई माथिसम्मै यहाँसम्मै लान सकिन्छ भने यहाँसम्म ल्याउने कोसिस गर्नुहोस्। यदि यहाँसम्म लान सक्नु भएन, सुरुवाती अवस्थामा हुनुहुन्छ भने यहाँ टेकेर गर्न सक्छौँ अथवा यहाँ टेकेर, जहाँसम्म तपाईँले टेक्न सक्नुहुन्छ, जहाँसम्म होल्ड गर्न सक्नुहुन्छ शरीरलाई, त्यहाँसम्म राख्नु होला। यदि पुरै माथि लैजान सक्नुहुन्छ भने पुरै माथि लैजाउँ। पहिला हामी देब्रे खुट्टा टेकेर दाहिने खुट्टाले माथि सपोर्ट लिन्छौँ। यो आसनभित्र तपाईको कन्सन्ट्रेसनको लागि गरिने आसन हो। तन्काइदिउँ शरीरलाई। यदि तपाईँको आँखा दायाँ बायाँ कतै चल्यो भने तपाईँको शरीर हल्लिन्छ। तपाईँ जीवनमा कति चञ्चल हुनुहुन्छ, चुलबुल हुनुहुन्छ यहाँबाट देखिन्छ। यदि तपाईँ धेरै चञ्चले मान्छे हुनुहुन्छ भने मित्र, यो आसन धेरै बेर टिक्नै सक्नुहुन्न, जिउ हल्लिएको हल्लै हुन्छ। अब गहिरो श्वास तानौँ, श्वास छोड्दै रिल्याक्स, बिस्तारै रिल्याक्स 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 रिल्याक्स। अब अर्कोपट्टिबाट यो आसन। गहिरो श्वास तान्दै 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 माथि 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 माथि। हेर्नुहोस्, फुल फिगरमा शरीर हेर्नुहोस्। खुट्टा कसरी राखिएको छ, हात कसरी राखिएको छ, आँखा बिल्कुल अगाडि। एक ठाउँमा आँखा टिकाएपछि आँखा बिल्कुल टिकिराख्छ त्यहीँ। आँखा बिल्कुल जहाँ राख्नुहुन्छ त्यहीँ टिकाइदिनुहोस्। बिल्कुल आँखालाई फिक्स। शरीरलाई तन्काइराख्नुहोस्, तन्काइराख्नुहोस्, तन्काइराख्नुहोस्। गहिरो श्वास तान्दै श्वास छोड्दै रिल्याक्स। हात बिस्तारै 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 रिल्याक्स। खुट्टा पनि बिस्तारै झारिदिनु। धेरैजना साथीहरूले हामीलाई प्रतिक्रिया दिनुभयो। हामी योगासन हेरेर, तपाईँको योगासन सँगै गरेर धेरैवटा रोगबाट हामीले छुटकारा पायौँ भन्ने प्रतिक्रिया आइरहेको छ। त मित्र, यहाँहरूलाई फेरि पनि म अनुरोध गर्छु, हामी सँगै जोडिनुहोस्। तपाईँका शरीरमा भएका रोग मात्रै होइन, शोक पनि जान्छन्। रोग मात्रै होइन, तपाईँका शोक पनि जान्छन्, तपाईँका दुःख पनि जान्छन्, मानसिक दुःख पनि जान्छन्, शारीरिक दुःख पनि जान्छन्, भावनात्मक दुःख पनि जान्छन्। त मित्र, सँगै योग गर्नु होला। अब आजको तेस्रो आसन हामी गरौँ। शरीरलाई बटारेर गर्ने आसन। दुवै खुट्टालाई 1.5 फुट जति फट्टाइदिउँ। निसाजीको आसनलाई एकदम कम्प्लिटली हेर्नु होला। श्वास तान्दै हात माथि र सबभन्दा पहिला देब्रेपट्टि पुरै शरीरलाई बटारिदिउँ।
पुरै बटारिदियो। कम्मरको भाग मित्र हेर्नुहोस्, कम्मरको भाग पुरै यसरी बटारिन्छ। यदि तपाईँ यसरी मात्रै जानुभयो भने यो आसन मिलेन भन्ने बुझ्नुहोस्। कम्मरको भाग पुरै तपाईँले बटारेपछि मात्रै, कम्मरको भाग पुरै बटारेपछि यो आसन मिल्छ। यो भाग हेर्नुहोस्, यो कम्मर कति बटारिएछ हेर्नुहोस् त, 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 ल हेर्नुहोस् पुरै बटारिन्छ। पुरै बटारेर ठ्याक्कै भुइँसम्म गएर हातमाथि। कम्मर बटारिन्छ, गर्दन बटारिन्छ, छातीका भाग बटारिन्छ। यसरी बटारिँदा तपाईँको शरीरका खुट्टादेखि हातसम्म, गर्दनसम्म सबै मसल्सहरूलाई यसले निचोरेको हुन्छ, सबै मसल्सलाई यसले बटारेको हुन्छ। त मित्र, यसले तपाईँको शरीरलाई यति सुन्दर बनाउँछ, शरीरलाई यति राम्रो बनाउँछ, त्यो सुन्दरता तपाईँले अन्त कहीँ पाउँदैन मित्र। योग गरेपछि, यो आसन गरेपछि तपाईँले पाउने सुन्दरता हो त्यो। अब बिस्तारै श्वास लिँदै सामान्य रूपमा फर्क्यौँ। अब श्वास छोड्दै रिल्याक्स। अब यही आसन सेम तरिकाबाट अर्कोपट्टि। हेर्नुहोस् मित्र, कम्मरको भाग पुराका पुरा बटारिन्छ, पुराका पुरा कम्मर पुरा बटारिन्छ। हेर्नुहोस्, पुरा कम्मर पुरै बटारेर यो छाती पनि बटारिन्छ मित्र। कम्मर मात्र होइन, यो छाती पनि, यो छातीको भागलाई पनि तपाईँले हेर्नुहोस्, यो कम्मर मात्र होइन, यो कम्मर त बटारिन्छ नि, यो छाती पनि बटारिन्छ। छाती बटार्दै हात तल जान्छ अनि माथि जान्छ। फिक्स गरिदिउँ आसनलाई केही बेरसम्म। केही बेरसम्म यो आसनलाई होल्ड गरौँ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। अब बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ। गहिरो श्वास लिँदै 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 श्वास छोड्दै रिल्याक्स। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। आनन्दको साथमा, पुरै मस्तीको साथमा इन्जोय गर्दै, आनन्दको साथमा, मस्तीको साथमा। गहिरो श्वास तानौँ, फेरि गहिरो श्वास छोडौँ, रिल्याक्स। हामीले बटारेर गर्ने आसन गऱ्यौँ। अब शरीरलाई मोडेर गर्ने आसन गर्छौँ। दुवै खुट्टालाई टाँसिदिउँ एकअर्कामा टपक्क। हातलाई बिल्कुल क्रस गरेर श्वास तान्दै माथि, श्वास छोड्दै दाहिनेपट्टि शरीरलाई पुरै मोडिदिउँ। शरीर पुरै मोडिन्छ। हेर्नुहोस्, कम्मरको भाग पुरै मोडिन्छ मित्र। ध्यान दिनु होला यो आसनलाई। कम्मर पुरै मोडिन्छ। बिस्तारै श्वास तान्दै माथि, श्वास छोड्दै रिल्याक्स। अब फेरि यसको अपोजिट साइडबाट, अर्को साइडबाट गर्छौँ। श्वास तान्दै हातमाथि, पुरै तन्काइदिउँ शरीरलाई। तन्काएर श्वास छोड्दै अर्कोपट्टि। होल्ड गरिदिउँ आसनलाई एकछिन। होल्ड गरौँ। बिस्तारै श्वास लिँदै माथि, श्वास छोड्दै रिल्याक्स। एकछिन गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब हामी पछाडि झुकेर गर्ने एउटा आसन गर्छौँ, पन्छी आसन। शरीरलाई पन्छी जस्तै, शरीरलाई चरा जस्तै, जस्तै उड्न लागेको चराले जसरी पखेटा यसरी फिजाउँछ मित्र, हेर्नुहोस् त्यसै गरी हाम्रा हातका पखेटालाई उड्न लागे जस्तै गरी मजाले फिजाडिदिने। फिजारेर हाम्रो शरीर चाहिँ पछाडि झुक्न जान्छ। ल हेर्नुहोस् मित्र, यसलाई एकदम नजिकबाट निहालेर हेर्नुहोस्, ढाडको सेप कस्तो छ, हातको सेप कस्तो छ। शरीरमा भाइब्रेसन निस्किन्छ। यो आसन गर्दा शरीर काप्छ, मसल्सहरू कापिरहेछ। हेर्नुहोस् मित्र, पछाडि झुक्दिनुहोस्। मेरुदण्डलाई साह्रै बलियो बनाउँछ मित्र यसले। प्रेसर हाई छ भने चाहिँ मित्र, हाईहरूले चाहिँ विशेष ख्याल गर्नु होला, मुटुका रोग, छारे रोगका भएका व्यक्तिहरूले। अब श्वास तान्दै अगाडि, श्वास छोड्दै रिल्याक्स, रिल्याक्स। गहिरो श्वास तानौँ,
पुरै तानौँ, छोडौँ। तान्नुहोस् मित्र, अब हामी अर्को आसन गर्छौँ। अब अगाडि झुकेर गर्ने आसन बाँकी छ। एउटा खुट्टालाई तेर्छौँ, एउटा खुट्टालाई लाम्छौँ। अब यो आसन गर्दा तपाईँको शरीरको पुरै भाग तल झुक्नुपर्छ। तल पुरै शरीरको भाग झुक्छ। हातले जमिनलाई टेकिन्छ। सकिन्छ भने टाउकोले घुँडालाई छुने कोसिस गरौँ। सकिँदैन भने जहाँसम्म जान्छ त्यहाँसम्म तन्काउने कोसिस गरौँ। ईशाजीलाई ध्यान दिएर हेरौँ आसनलाई। यो कम्मरको भाग, हिपको भाग पुरै टाइट भएर, यो हिपको भाग पुरै टाइट भएर तलतिर झुकेको छ। घुँडा बिल्कुल सिधा रहन्छ। पछाडिको खुट्टा कहीँ पनि खुम्चिएका छैनन् मित्र, हेर्नुहोस्। अगाडिको खुट्टा पनि कहीँ पनि खुम्चिएको छैन। कम्फर्ट तरिकाले यो आसन यदि तपाईँ लिन सक्नुभयो भने तपाईँको पेटले तपाईँलाई कहिले पनि डिस्टर्ब गरेको छैन भन्ने बुझ्नु होला। यदि कम्फर्ट तरिकाले यो आसन गर्न सक्नु भएन भने पेटमा बोसो लागिसक्यो भन्ने बुझ्नु होला। त मित्र, यदि तपाईँ यो आसन गर्न सक्नुभएको छ भने पेट सही ठाउँमा छ, कम्मरका हड्डीहरू सही ठाउँमा छन् भन्ने बुझ्न सकिन्छ। श्वास लिँदै बिस्तारै माथि, श्वास छोड्दै रिल्याक्स। यसैलाई ठ्याक्कै अर्कोपट्टि घुमाइदिउँ, अर्को साइड। फेरि अब हामीले विशेष त ध्यान दिनै पर्ने योग आसनमा श्वासलाई मिलाउनु पर्ने हुन्छ। गहिरो श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल। अब अगाडिबाट यो आसनको पोस्चर हेर्नुहोस्। शरीरको झुकाइको तरिका, हात राख्ने तरिका र खुट्टा राख्ने तरिका, जसरी यो हिपको भाग पनि तन्किन्छ यो आसनमा। कम्मरको भाग अगाडि झुक्छ। मांसपेशी र मेरुदण्ड दुवैलाई यसले तगडा बनाउँछ। यसरी तपाईँले आसन गर्न सक्नुभयो, आसन गर्न थाल्नुभयो भने मित्र, शरीरका रोग कहाँ चालन आफै कल्पना गर्नुहोस् त। तपाईँको शरीरमा आउने अय्या अय्या, तपाईँको शरीरमा आउने आथा आथा, तपाईँको शरीरमा आउने दुःख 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 बा यसरी आसन गर्न नसक्दाखेरि त्यो दुखाइहरू आउँछन्। यसरी आसन गर्न थाल्नुहोस् त, अनि हेरौँ तपाईँलाई 90, 95, 100 वर्षसम्म कसले दुःख दिँदो रहेछ। श्वास तान्दै बिस्तारै माथि, श्वास छोड्दै रिल्याक्स। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। एउटा एडिसनल आसन तपाईँलाई आज गराइन्छ थोरै, यो खुट्टाका मांसपेशीलाई बलियो बनाउनको लागि। यो एक पक्षीय आसन नै हो। त्यसपछि हामी प्राणायाममा जान्छौँ। हामी अलिकति एडभान्स तरिकाले सङ्कट आसन गरौँ। खुट्टालाई थोरै फटाइदिउँ। शरीरमा आउने सङ्कटहरूसँग टाढा भाग्नको लागि शरीरका यो खुट्टाका मांसपेशी र तपाईँको यो कम्मरका मांसपेशीलाई बलियो बनाउँछ यो आसनले। बिस्तारै खुट्टालाई यतिसम्म मात्रै, योभन्दा धेरै तल पनि नजानु होला, धेरै माथि पनि नजानु होला। र हातलाई तपाईँले यसरी अगाडि राख्न पनि सक्नुहुन्छ, माथि उठाउन पनि सक्नुहुन्छ, तपाईँलाई जसरी सहज लाग्छ। बस्दिनुहोस् यसरी। ल हेर्नुहोस् त, नजिकबाट हेर्नुहोस् यो आसन कति मजा आउँछ। हेर्दैखेरि पनि मजा आउने आसन हो। फुल फिगरमा हेर्नुहोस् यो आसन। ल हेर्दै पनि मजा आउँछ। ढाड पनि बलियो, कम्मर पनि बलियो, खुट्टा पनि बलियो। राखौँ राखौँ राखौँ, आनन्दले राखौँ यो आसन। पसिना पसिना बनाइदिनुहोस् शरीरलाई, पसिना, पुरै पसिना छुटाइदिनुहोस्। अब श्वास तान्दै माथि, श्वास छोड्दै रिल्याक्स। हा हा हा, आनन्द शरीरमा आइरहेको आनन्द र स्फूर्तिलाई फिल गर्नुहोस् मित्र। अब यसरी आसन गरेर, यसरी योग गरेर, ध्यान गरेर, प्राणायाम गरेर तपाईँ घरबाट बाहिर निस्किएपछि तपाईँको शरीर कसरी हिँड्छ थाहा छ मित्र? हिजो अस्ति यसरी हिँड्नुहुन्थ्यो, अफिस जाँदा पनि यसरी हिँड्नुहुन्थ्यो भने अब तपाईँको हिँडाइ यस्तो हुन्छ, मस्तीमा। शरीरमा कुनै दुःख छैन, शरीरमा कुनै दर्द छैन, शरीरमा कुनै पीडा छैन, मनमा पनि पीडा छैन, शरीरमा पनि पीडा छैन। तपाईँको हिँडाइ हेलो हेलो एक्सप्रेसन पनि यस्तो हुन्छ। खुसी मान्छे, आनन्दित मान्छे, सेलिब्रेसन गर्ने मान्छे।
हरेक चिजमा सेलिब्रेसन गर्न सक्ने मान्छे। हामी अक्सर जीवनमा कमजोर कहाँ हुन्छौँ? दुःखमा पनि हामी, पीडामा पनि हामी आफूलाई सम्हाल्न सक्दैनौँ। जब दुःखमा आफूलाई सम्हाल्न सक्दैनौँ, खुसीमा हामीलाई धेरै खुसी जीवनमा आयो भने पनि हामी कमजोर, सम्हाल्नै सक्दैनौँ त्यो खुसीलाई कन्ट्रोल गरेर राख्नै सक्दैनौँ। धेरै दुःख आए पनि हामी कमजोर। ल हेर्नुहोस् त, मान्छे कति कमजोर छ। मान्छेलाई धेरै खुसीले पनि सिद्ध्याइदिन्छ, दुःखले पनि सिद्ध्याइदिन्छ। जीवनमा खुसी आयो भने खुसीलाई पनि त हामीले सम्हाल्न सक्न क्षमता चाहियो नि शरीरमा। खुसी सम्हाल्न सक्ने क्षमता शरीरमा विकास गरौँ। दुःख पनि सम्हाल्न सक्ने, दुःखमा पनि आफूलाई सम्हाल्न सकौँ, खुसीमा पनि आफूलाई सम्हाल्न सकौँ। नत्र यही दुःख र यो खुसीले हामीलाई बर्बाद गरिदिन्छ मृत्युसम्म। धेरै इक्जाम्पल छन् संसारमा, खुसीलाई थाम्न नसकेर मरेका अवस्थाका मान्छेहरू पनि छन्, दुःखलाई सम्हाल्न नसकेर मरेका मान्छे पनि छन्। र मित्र, यति बलियो बनाऊ आफूलाई योग, ध्यान, प्राणायामको माध्यमबाट। खुसीमा पनि यस, दुःखमा पनि यस, खुसीमा पनि यस, दुःखमा पनि यस। न खुसीले मलाई डगमगाउन सक्छ, न दुःखले मलाई हल्लाउन सक्छ। मित्र याद राखौँ, न खुसीले हल्लाउन सक्छ, न दुःखले डगमगाउन सक्छ, किनकि यो शरीर र यो मन मेरो आफ्नै नियन्त्रणमा छ, आफ्नै नियन्त्रणमा। त आउनुहोस् मित्र, प्राणायाम गरौँ अब। सहज तरिकाले बसौँ, सहज तरिकाले बसौँ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै। आज हामी कपालभातीबाट सुरु गर्छौँ, कपालभाती गर्छौँ। अनि हामी आज भ्रामरी पनि गर्नेछौँ। गर्दै जाउँ। अब अघि हामीले शरीरका विकारहरू फाल्यौँ, अब प्राणायाम गर्दैछौँ। प्राणायामबाट हामी मनका विकारहरू फाल्छौँ। र मैले अस्ति पनि भने, फेरि पनि भन्छु, योग भनेको शरीरलाई मजबुत बनाउनका लागि र प्राणायाम भनेको तपाईँको प्राणलाई मजबुत बनाउनका लागि। योग शरीरको मजबुतीको लागि, प्राणायाम प्राणको रक्षाको लागि। जति जति प्राणायामलाई बढाउँदै जानुहुन्छ, प्राण त्यति बलियो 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 बलियो, एकदम बलियो हुन्छ प्राण, बलियो। जति योग गर्नुहुन्छ, शरीर तगडा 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 गर्दै जाऊ। कपालभाती। पेटलाई धक्का दिउँ मित्र। हेर्नुहोस्, यो पेटलाई बिल्कुल भित्र धक्का दिउँ पेटलाई। पेटलाई धक्का दिँदै, नाकबाट सास बाहिर फालौँ, पेटलाई धक्का दिँदै। गर्दै जाउँ। पेटलाई धक्का दिउँ। रिल्याक्स। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। फेरि गहिरो श्वास, फेरि गहिरो श्वास छोडौँ। मस्तीका साथमा, फुल मस्ती छ जीवनमा, फुल इन्जोय छ। म यस्तो जिन्दगी बनाउँदैछु नि मित्र, यस्तो जिन्दगी बनाउँदैछु नि मित्र। हेर्दै गर्नुहोस्, डाहा लाग्नेछ समाजलाई, जल्नेछ समाज मेरो जिन्दगी देखेर। ओहो, कति स्वस्थ मान्छे, कति खुसी मान्छे, कति आनन्दको मान्छे। यो समाजले के यार मलाई दुःख देला र। त्यही जिन्दगी बनाउँदैछौँ हामी मित्र, त्यही जिन्दगी बनाउँदैछौँ। अब अलिकति भ्रामरी गरौँ। दुवै बुढी औँलाले कानलाई टपक्कै छोडिदिउँ र हातलाई अरू औँलालाई निधारमाथि राखेर भमराले जसरी भौँ आवाज निकाल्छ, मौरीले जसरी भौँ आवाज निकाल्छ, त्यो भौँ आवाजले अनुहारलाई, निधारलाई पुरै कम्पन गराइदिउँ, घाँटीलाई पुरै कम्पन गराइदिउँ।
एकदमै फाइदाजनक प्राणायाम छ मित्र। यसका फाइदाहरू भन्दै गरौँला। सँगसँगै नाकलाई कानलाई पुरै छोपेर आवाज निकालौँ, सास तानेर। मैले हातलाई औँलालाई कस्तो पोजिसनमा राखेको छु मलाई नजिकबाट एकचोटि निहाल्नुहोस् त मित्र। हातका औँलाहरू कानमा कसरी राखिएका छन्, निधारमा कसरी राखिएका छन् हेर्नुहोस्, नजिकबाट हेर्नुहोस्। श्वास तानेर फेरि एकचोटि अब गहिरो श्वास तानेर श्वास छोड्दै रिल्याक्स रिल्याक्स रिल्याक्स। अब समय कम छ मित्र, हामी फटाफट भस्त्रिका गरिहालौँ। हामी नियमित रूपमा भस्त्रिका गर्छौँ सधैँ 2 मिनट, र मैले भस्त्रिकाका बारेमा यहाँलाई बताइरहेको छु, यसका फाइदाहरू, यसका गर्ने तरिकाहरू। र प्रेसर हाई छ भने नगर्नुहोला। प्रेसर हाई छ भने यसरी मात्रै, प्रेसर हाई छ भने लामो सास तान्ने, लामो सास छोड्ने। मुटुका रोग, छारे रोगका बिरामीहरू, मानसिक रोगका केही समस्याहरू छन् भने पनि यसलाई सामान्य रूपमा, नत्र भने जोरदार धक्काका साथमा हातलाई बल लिन सक्छौँ। 1 सेकेन्डमा एकचोटि। मभित्र सूक्ष्म रूपमा रुकेर बसेको ऊर्जालाई आज म जगाएर छोड्नेछु, किनकि सानो ऊर्जाको कणले पनि संसार पुरै हल्लाउन सक्छ मित्र। आज औँलामा गर्न सक्ने केही त्यस्ता थोरै व्यक्तिहरू मात्रै छन् दुनियाँमा जसले संसारलाई हल्लाएका छन्। हामीलाई त कसैले चिन्दा नै चिन्दैन। न देश संसारको त कुरै छोड्नुहोस् मित्र, धक्का दिँदै गर्नुहोस्, धक्का दिँदै गर्नुहोस्, धक्का दिँदै गर्नुहोस्। संसारको त कुरै छोड्नुहोस्, न हामीलाई हाम्रो देशले चिन्छ, देशको त कुरै छोडिदिनुहोस्, न हामीलाई छिमेकीले चिन्छ। किन? हामीसँग त्यो तागतै छैन दुनियाँसँग चिनाउन सक्ने। त्यस्ता औँलामा गन्ने केही व्यक्तिहरू मात्रै छन् जसलाई संसारले चिन्छ, संसारले चिन्छ। किनकि आफूभित्र लुकेको सूक्ष्म शक्तिलाई यसरी जगाए कि उनीहरूले संसारले चिन्न सक्ने बनाइदिए, त्यो पौरख गरेर देखाइदिए, त्यो क्षमता गरेर देखाइदिए, त्यो काम गरेर देखाइदिए। तर हामी, हाम्रो ऊर्जा सुतेको सुतै छ, सुतेको सुतै छ। ऊर्जा कहाँ सकियो मित्र? ध्यान दिनुहोस्, एक्सर्साइज कम र सेक्सर्साइज ज्यादा भयो। याद राख्नुहोस् मित्र, बिग्रियो कहाँ भन्दा दुनियाँ जित्ने मान्छे एक्सर्साइज कम र एक्सर्साइज बढी गर्यो, आफूलाई बनायो, आफूलाई ततायो, आफूलाई तपायो, र हार्ने मान्छे सधैँभरि त्यहीँ अल्झिएर बस्यो, त्यहीँ अल्झिएर। हार्ने मान्छे अल्झियो मित्र सधैँ त्यहीँ, जित्ने मान्छे त्यहाँबाट मुक्त भएर अगाडि बढ्यो। मुक्त हुने मान्छे त्यहाँबाट अगाडि बढे, संसारलाई जित्ने मान्छे त्यहाँबाट अगाडि बढे, संसारसँग हार्ने मान्छे जहीँका त्यहीँ, जहीँका त्यहीँ। अन्तिम धक्का। अब 2 सेकेन्ड, अब 1 सेकेन्डमा 2 चोटि। कम अन गो, फास्ट फास्ट फास्ट, अझ फास्ट। संसारलाई जित्नु छ, सुरुवात आफैदेखि गर्नु छ। Come on, go. Come on, go. Other fast, other fast, other fast. Go, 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 go fast. अंतिम धक्का 15 सेकेंड जोरदार। रिलैक्स। आँखा बिल्कुल बंद, आँखा बिल्कुल बन्द। आँखा मात्र होइन, मन पनि बन्द, मस्तिष्क पनि बन्द, विचार पनि बन्द, भाव पनि बन्द, सब थोक बन्द, सब थोक बन्द।
सब थोक बन्द। जब आफूले तपाईले बन्द गर्नुहुन्छ, यदि अरू कसैले तपाईको जिन्दगी बन्द गरिदियो भने मित्र, तपाईको जीवन सधैँ अरूको गुलामीमा जान्छ। अरूको गुलामी गर्दै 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 मेरा पुर्खौं पुस्ताहरू बितेर गए। अरूकै गुलामी गर्दै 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 मेरा बाउ पनि बिते। अरूकै गुलामी गर्दै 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 म पनि बित्नु त होइन। म आफ्नो लागि केही गर्नेछु। आफूले यस्तो गर्नेछु, मेरो मेहनतको फल सारा समाजले खाउन्। मेरो मेहनतको फल सारा देशले उपभोग गरोस्। मेरो मेहनतको फल सारा दुनियाँले उपभोग गरोस्। म गुलामी गरेर सिद्धिन्न, म आफ्नो लागि केही गर्छु। त्यो सङ्कल्प गर्नुहोस्। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। गहिरो श्वासमा ध्यान। श्वास भित्र जाँदैछ, सररररररर, आनन्द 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 भित्र गयो। श्वास बाहिर निस्किँदैछ, आनन्द आनन्द आनन्द। यही हो परम आनन्द, सच्चित्त आनन्द। आनन्द भन्दा पनि माथिको आनन्दको बिन्दु परम आनन्द। यही आनन्दलाई बोकेर जित्नु छ दुनियाँलाई। यही आनन्दलाई बोकेर पार पाउनु छ जीवनबाट। यही आनन्दलाई बोकेर सब थोक बनाउनु छ। बिस्तारै हातलाई घर्षण गर्दै, आँखामा न्यानो स्पर्श दिँदै बिस्तारै आँखा खोल्न सक्छौँ। धन्यवाद मित्र, आजको यो एपिसोडमा हामीसँगै रहिदिनु भयो। धेरै धेरै धन्यवाद। हामीसँगै योग गरिदिनु भयो। धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। धेरै धेरै धन्यवाद क्यामेरामा यसरी हामीलाई साथ दिनुभएका हाम्रा प्रिय मित्र अनिलज्यूलाई धेरै धेरै धन्यवाद। वेदज्यूलाई धेरै धेरै धन्यवाद। यसरी हामीलाई आकर्षक तरिकाबाट जोडिदिनु भयो। प्रविधिमा खटेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। र आजको एपिसोडबाट कार्यक्रमका निर्देशक मुस्कान ढकालज्यू, निशा श्रेष्ठज्यू र म सिमोन नेउपाने यहाँसँग बिदा चाहन्छौँ। भोलिको एपिसोडमा फेरि यहाँलाई निम्ता सबै परिवार आइदिनु होला। सबै परिवार हामीसँग जोडिनु होला र सल्लाह सुझाव र प्रतिक्रिया यो कार्यक्रम फेसबुक प्राइम टेलिभिजनको लाइभमा पनि छ। पेजबाट पनि हामीलाई कमेन्ट फिडब्याक दिनु होला। युट्युबमा पनि छ, सर्च गरेर हेरिदिनु होला यो कार्यक्रमलाई। आजको लागि पनि यहाँलाई धेरै धेरै धन्यवादको साथमा बिदा चाहन्छौँ। नमस्कार, जय होस्, शुभ रहोस् यहाँको समय।